नायक पल शाह प्रकरणमा नवलपुर अदालतमा पनि बालिकाले फेरिन् बयान। पीडितलाई होस्टाइल बनाइएको भन्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन। सत्तारूढ गठबन्धनबाट 6 महानगरपालिकामा को बन्दैछन् मेयरको उम्मेदवार, यसको बारेमा पुरै जानकारी। नेकपा एमालेलाई खरिद गर्न सम्भव नरहेको अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमालेमा विराटनगर, धरान र इटहरीको उम्मेदवार सिफारिस, द्वारिकालाल भने छुटे। कङ्ग्रेसले आफ्नै बलमा चुनाव लड्नुपर्ने नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। ओलीले प्रधानमन्त्री बन्न प्रस्ताव गरे भने प्रचण्ड गठबन्धनमा बसिरहन मान्लान् भन्दै कङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको प्रश्न। राप्रपाको घोषणा पत्र 50% कर कटौती, ज्येष्ठ नागरिकलाई निशुल्क धार्मिक यात्रा। 5औं शक्ति एमाले विरुद्ध वीरगञ्जमा प्रमुख शक्तिहरूको तालमेल। काङ्ग्रेस कार्यकर्ताले गठबन्धनको निर्णय नमाने कारबाही हुने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नेपालगञ्जको मेयर नपाएपछि जसपामा असन्तुष्टि, पार्टी छाड्ने चेतावनी। कस्तो विडम्बना, अर्को पार्टीलाई भोट हाल्नुपर्ने भयो भन्दै गगन थापा र शेखर कोइरालाको काने खुसी। पोखराको मेयर एकीकृत समाजवादीलाई दिएपछि कास्की काङ्ग्रेस पार्टी कार्यालयमा तालाबन्दी। लोकगायक विष्णु खत्री माओवादीबाट गलकोटको मेयर उम्मेदवारमा सिफारिस। चुनाव चिन्ह अङ्कित सामग्रीको उत्पादन तत्काल बन्द गर्न निर्वाचन आयोगको आग्रह। गएको 24 घण्टामा थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। WHO का महानिर्देशक 3 दिने भ्रमणका लागि आज नेपाल आउँदै। पर्यटन क्षेत्रबाट 14.5 अर्बको आमदानी। BBC मास्टर शेफको टोलीले पूरा गर्यो नेपाल प्रवर्धन अभियान। धार्मिक पर्यटकको रोजाइ बन्दै बाग्लुङ। नेप्से दोहोरो अङ्कले घट्यो, कुन कम्पनीले गुमाई कुन कम्पनीले कमाए त, यसको बारेमा पुरै जानकारी। युक्रेनको मरिपोल शहरमा रहेको युक्रेनी सेनाका कमान्डरद्वारा सहयोग माग। दिल्ली क्यापिटल्समा अर्का विदेशी खेलाडीलाई पनि कोरोना भाइरसको संक्रमण पुष्टि। र आर्मीले जित्यो राष्ट्रिय कबड्डीको उपाधि, APF 40-16 पराजित। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2079 साल वैशाखको 8 गते बिहीबार, इस्वी सम्वत सन् 2022 अप्रिलको 21 तारिक वैशाख कृष्ण पञ्चमी तिथि। आज छन्द दिवस। सम्पूर्णलाई छन्द दिवसको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। सदाका झैं आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू सँगसँगै यहाँहरूलाई समाचार पार्टी हेल्थ टिप्स, समाचार पार्टी माइन्ड क्विज र आजदेखि हामीले जीवनमा सफलता प्राप्त गर्नका लागि आवश्यक पर्ने महत्त्वपूर्ण जानकारी, प्रेरक भनाइहरू प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। पल शाह प्रकरणमा नवलपुर अदालतमा पनि बयान फेरिएको प्रसङ्गबाट। अभिनेता पल शाह जोडिएको जबरजस्ती करने मुद्दामा पीडित बालिकाले नवलपुर जिल्ला अदालतमा पनि बयान फेरेकी छिन्। उनले तनहुँ जिल्ला अदालतमा चाहिँ आफूमाथि जबरजस्ती करणी नै नभएको र अभियुक्त पल शाह निर्दोष रहेको भनी बकपत्र गरेकी छिन्। सरकारी वकिलहरूले 20-22 वटा प्रश्न सोधेर जिरह गर्नुभयो। त्यति हुँदा पनि पीडितले कलाकार शाह निर्दोष रहेको र उनले आफूमाथि केही नगरेको बयान दिइन्। जिल्ला अदालतका एक कर्मचारीले भनेका छन्, तनहुँमा झैं सामाजिक रूपमा चौतर्फी प्रश्न उठेकाले आफूले आवेशमा आएर प्रहरीमा बलात्कार भएको भनी बयान दिएको उनको भनाइ थियो। जिल्ला अदालतले अब बालिकाका बाबु र अरू साक्षीहरूको बकपत्र गराउने बताइएको छ। यसैबीच बलात्कारको मुद्दामा पीडितलाई होस्टाइल बनाउने काम भएको भन्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। प्रतिरोध जनाधिकार आन्दोलनले गरेको विरोध कार्यक्रममा सहभागीहरूले बलात्कार जस्तो जघन्य अपराधको मुद्दामा पीडितलाई होस्टाइल बनाउने काम गरेको र अदालतले समय
अदालतले समेत उल्टै पीडितलाई कैद सजायको फैसला सुनाउने गरेको भन्दै विरोध गरेका हुन्। विरोध प्रदर्शनमा सहभागी मनोज खतिवडाले पीडितलाई दबाब दिएर बयान फेर्न बाध्य बनाउने र पीडितलाई नै सजाय दिने परिपाटीको विरोध गरिएको बताउनुभयो। पीडितलाई न्याय दिलाउनुको साटो अदालतले उल्टै दोषी ठहर्याइरहेको छ। उहाँले भन्नुभयो, पीडितलाई कारबाही गरी पीडितले न्याय पाउनुपर्ने हाम्रो माग हो, उहाँको भनाइ छ। अधिवक्ता भावना घिमिरेले नेपालमा बलात्कारका मुद्दामा बारम्बार पीडितलाई होस्टाइल बनाई पीडितलाई थप पीडा दिने काम भइरहेकाले अदालतको कार्यशैलीको विरोध गर्न प्रदर्शनमा आएको बताउनुभयो। पीडितले बयान फेरेपछि अदालतको फैसला अभियुक्तकै पक्षमा आएको भन्दै उहाँले यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउनुभयो। विरोध प्रदर्शनमा सहभागीहरूले यो व्यवस्था महिलाका लागि जेल हो, पितृसत्ता फालौँ, आउनुस् आजै बोलौँ, अदालती पितृसत्ता मुर्दाबाद, पुँजीवादी पितृसत्ता जस्तो अदालती निर्णय प्रक्रिया उस्तै हो, सङ्गठित प्रतिरोध, जनताको अधिकार लगायतका नारा लगाएका थिए। भागभण्डाको जटिलता बीच सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनमा देशका 11 उपमहानगरपालिका सहित 6 महानगरको टुङ्गो लगाएको छ। सार्वजनिक सहमति अनुसार यी स्थानीय तहमा अब गठबन्धनका साझा उम्मेदवार उठ्नेछन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखमा तपसिल बमोजिमका दलहरूले तपसिल बमोजिम उम्मेदवार दिने सहमति गर्यो। सहमति पत्रमा उल्लेख छ, सहमति बमोजिम गर्न गराउन आफ्ना राजनीतिक दलका निकायहरूलाई निर्देश गरिन्छ भनेर भनिएको छ। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसले 3 महानगर र अन्य 3 दलले एक-एकवटा महानगरको नेतृत्व लिनेछन्। नेपाली कङ्ग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरको नेतृत्व लिनेछ। माओवादी केन्द्रले भरतपुर, एकीकृत समाजवादीले पोखरा र जनता समाजवादी पार्टीले वीरगञ्ज महानगरको नेतृत्व लिनेछन्। यो सँगै महानगरमा गठबन्धनका उम्मेदवार को होला भन्ने चासो बढेको छ। त्यसो त काठमाडौँको कुराकानी गर्दा 2074 सालको स्थानीय तह निर्वाचनमा एमाले जितेको काठमाडौँ महानगरमा यसपालि गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसले उम्मेदवारी दिँदैछ। नेपाली कङ्ग्रेसलाई काठमाडौँ महानगरको नेतृत्व दिने सहमति भएसँगै प्रमुखमा कसलाई अगाडि सारिन्छ भन्ने चासो बढेको छ। नेपाली कङ्ग्रेसले अहिलेसम्म औपचारिक रूपमा नाम अघि नसारेको भए पनि सृजना सिंहलाई प्रमुख बनाउने तयारी गरिरहेको छ। महानगर कार्य समितिले आकांक्षीका नाम केन्द्रलाई सिफारिस नगर्दै सिंहलाई उम्मेदवार बनाउन नेताहरू सहमत भएका छन्। उहाँ नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहकी पत्नी हुनुहुन्छ। काठमाडौँ कङ्ग्रेसको राजनीतिमा सिंहको पकड छ। सृजनालाई मेयर बनाउन कङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि सकारात्मक रहनु भएको छ। सृजनालाई काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार बनाउने भन्ने बारेमा गठबन्धनको बैठकमा समेत कुराकानी भएको जनाइएको छ। त्यस्तै गरी ललितपुर महानगरपालिकाका लागि नेपाली कङ्ग्रेसबाट 7 जनाको नाम सिफारिस भएको छ। कङ्ग्रेस ललितपुर महानगर कार्य समितिले महानगर कमिटीका सभापति शुभानन्दन धाखुवा, महाधिवेशन प्रतिनिधि भरतलाल न्याच्यौ, प्रेम कृष्ण महर्जन, अहिलेका मेयर चिरीबाबु महर्जन, अहिलेकी उपमेयर गीता सत्याल, महानगरका पूर्व सभापति राजेश महर्जन र महाधिवेशन प्रतिनिधि अनन्त प्रकाश श्रेष्ठको नाम सिफारिस गरेको छ। हालका मेयर चिरीबाबु महर्जन र प्रेम कृष्ण महर्जन बलियो दावेदार रहेको जनाइएको छ। पोखरा महानगरपालिकाको नेतृत्व पाएको नेकपा एकीकृत समाजवादीले प्रमुखका लागि 3 जनाको नाम सिफारिस गरेको छ। कास्के जिल्ला कमिटीले दिलु पन्त, श्रीनाथ बराल र धनराज आचार्यको नाम सिफारिस गरेको थियो। यी मध्ये प्रमुखमा धनराज आचार्यलाई अगाडि सार्ने सम्भावना रहेको नेकपा एकीकृत समाजवादीका नेताहरूले बताएका छन्। धनराजलाई मेयर बनाउनकै लागि अध्यक्ष माधव कुमार नेपालले अन्तिमसम्म पोखराको दाबी छोड्नु भएको थिएन। कङ्ग्रेस र एकीकृत समाजवादीका बीचमा सहमति जुट्न नसकेपछि भागभण्डा अन्तिमसम्म पनि टुङ्गन सकेको थिएन। तर मङ्गलबारको बैठकमा कङ्ग्रेसलाई 7 उपमहानगरपालिकामा मेयर दिने सहमति भएपछि कङ्ग्रेसले पोखराको दाबी छोडेको थियो। यता भरतपुरमा नेकपा माओवादी केन्द्रले यो महानगरको नेतृत्व पाएको छ। माओवादीबाट हालकी मेयर रेणु दाहाल निर्विकल्प जस्तै रहनु भएको छ। माओवादी केन्द्रका चितवन जिल्ला संयोजक रामचन्द्र अधिकारीले प्रक्रिया पूरा गर्न अब जिल्लाबाट दाहालको नाम सिफारिस गर्ने जानकारी दिनुभयो। यसैबीच विराटनगर मेयर पाएको नेपाली कङ्ग्रेसमा प्रमुखका लागि 7 जनाको नाम सिफारिस भएको छ। महानगर समितिले हालका मेयर भीम पराजुली, नगर सभापति दीपक चापागाई, हालकी उपमेयर इन्दिरा कार्की, केन्द्रीय सदस्य अमृत अर्याल, डिला सङ्ग्रौला, जिल्ला उपसभापति नागेश कोइराला र प्रदेश सदस्य गोपाल रेग्मीको नाम सिफारिस गरिएको थियो। यीमध्ये हाल मेयर पराजुली र सङ्ग्रौला बलिया उम्मेदवार रहनु भएको छ। नेपाली कङ्ग्रेसको संस्थापनेतर समूह पनि सकारात्मक भएकाले सङ्ग्रौलालाई मेयर
मेयरमा अगाडि सार्ने सम्भावना बलियो भएको नेपाली कांग्रेस मोरङका नेताहरूले बताएका छन् र जनता समाजवादी पार्टीले वीरगञ्ज महानगरको नेतृत्व पाएको छ। 2074 मा जनता समाजवादी पार्टी तत्कालीन संघीय समाजवादीबाट निर्वाचित मेयर नेकपा एमाले प्रवेश गरेपछि राजेश मान सिंह निर्विकल्प जस्तै बन्नु भएको छ। हालै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट जसपामा प्रवेश गर्नुभएका उहाँलाई वीरगञ्जको मेयरका लागि जसपाले नाम समेत सिफारिस गरेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नातावादलाई नमान्ने बताउनुभयो। काठमाडौँमा आयोजित युवासँग म अन्तर्क्रिया कार्यक्रममा उहाँले एमालेले नातावाद कृपावाद स्वीकार नगर्ने दाबी गर्नुभयो। एमालेमा नो नेपोटिजम नो फेवरिजम नो मेरो नजरमा सबै युवाहरू सबै बालबालिका छोराछोरी हुन् उहाँले भन्नुभयो। ओलीले एमालेले गणेश प्रवृत्तिलाई स्वीकार नगर्ने पनि बताउनुभयो। सो कार्यक्रममा एक युवकले ओलीलाई 1 युवा र 7 करोड लिएर आउने व्यक्ति कसलाई छान्नुहुन्छ भनेर प्रश्न गरेका थिए। जवाफमा ओलीले अनुचित पैसा र अनुचित कारोबार एमालेले स्वीकार नगर्ने बताउनुभयो। उहाँले एमालेलाई खरिद गर्न सम्भव नभएको पनि बताउनुभयो। नेकपा एमालेको प्रदेश 1 कमिटीले विराटनगर महानगरपालिका धरान र इटहरी उपमहानगरपालिकाको उम्मेदवार केन्द्रीय कमिटीलाई सिफारिस गरेको छ। विराटनगरमा बसेको प्रदेश कमिटीको बैठकले विराटनगर महानगरपालिकाको मेयरमा सागर थापा, परशुराम बस्नेत, बाबुराम कार्की, महेश भट्टराई र रामलाल शाहको नाम सिफारिस गरेको एमाले प्रदेश 1 कमिटी सचिव चिन्तन पाठकले जानकारी दिनुभयो। प्रदेश कमिटीले सुझावको रूपमा प्रदेश 1 सरकारका पूर्व मन्त्री तथा नेकपा एमाले केन्द्रीय सदस्य जीवन घिमिरेको नाम पनि सिफारिस गरेको छ। उपमेयरको उम्मेदवारका लागि शिल्पा कार्की, विमला दाहाल र अन्जु उपाध्यायको नाम पनि सिफारिस गरिएको छ। एकजना मात्र उम्मेदवार सिफारिस गर्ने प्रयास गरे पनि सहमति जुट्न नसक्दा महानगरको मेयरमा 5 जनाको नाम सिफारिस भएको प्रदेश कमिटीले जनाएको छ। इटहरी उपमहानगरपालिकामा प्रदेश कमिटीले उपमेयर लक्ष्मी गौतम, प्रदेश सदस्य रामप्रसाद चौलागाई, उपमहानगर अध्यक्ष यामकुमार सुब्बा र एमाले नेता बन्नुलाल चौधरीको नाम सिफारिस गरेको छ। नगर कमिटीले सिफारिस गरेका मेयर सहित 2 जनाको नाम भने प्रदेश कमिटीले कटौती गरेको छ। मेयर द्वारिकालाल चौधरी र रेवती घिमिरेको नाम प्रदेश कमिटीले केन्द्रमा नपठाएको जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कम्युनिस्टहरूको चरित्र र स्वभावका कारणले तालमेल गर्न नहुने बताउनुभयो। कांग्रेस आफ्नै बलमा निर्वाचनमा लड्नुपर्ने थापाको तर्क छ। नेपाल विद्यार्थी संघको 53औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्ने क्रममा थापाले कांग्रेसले तालमेलको बाटो छोडेर मतदाता आफूतर्फ आकर्षित गर्नुपर्ने बताउनु भएको थियो। कम्युनिस्टहरूले रातारात पार्टी विभाजन गरेको पनि देखियो, रातारात मिलेको पनि देखियो। थापाले भन्नुभयो, कम्युनिस्ट पार्टीहरू कुनै न कुनै बेला मिल्न सक्छन्, चरित्र र स्वभाव उनीहरूको हामीले देखिसक्यौं उहाँको भनाइ छ। तालमेलको विपक्षमा रहे पनि बहुमतको निर्णय मान्नुपर्ने भएकाले केन्द्रीय समितिको निर्णय स्वीकारेको थापाको भनाइ छ। तालमेल गर्ने अधिकार तल्लो तहलाई भएकाले केन्द्रीय समिति निर्णय उल्लङ्घन भई प्रश्न उठाउने उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले कम्युनिस्ट पार्टी बीचको लडाईँमा आफ्नो पार्टी सहभागी बन्न नहुने बताउनुभयो। नेपाल विद्यार्थी संघको स्थापना दिवसको कार्यक्रममा बोल्दै नेता रिजालले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेसले पालिका चुनावमा गठबन्धन गरेर जान नहुने दोहोर्याउनु भयो। उहाँले पालिकामा चुनावमा राम्रो परिणाम आएको खण्डमा फेरि कम्युनिस्ट पार्टीहरू एकजुट भएर आफ्नो सरकार बनाउने भन्दै कांग्रेसले गठबन्धन नगरी चुनावमा भाग लिँदा देश दुर्घटनाबाट जोगिने जिकिर गर्नु भएको छ। नेता रिजालले पालिका चुनावमा माओवादीले धेरै सिट ल्याएको खण्डमा नेकपा एमाले र नेकपा एमालेले धेरै सिट ल्याएको खण्डमा नेकपा माओवादी केन्द्र एकअर्कालाई प्रधानमन्त्रीको प्रस्ताव लिएर जान सक्ने आशंका व्यक्त गर्नु भएको छ। नेता रिजालले नेपाली कांग्रेसले नेपालको राजनीतिमा एकातिर कम्युनिस्ट आन्दोलनको लडाईँ र अर्कोतिर कम्युनिस्ट बोकेर कहिलेसम्म हिँड्ने भन्दै प्रश्न समेत गर्नु भएको छ। उहाँले भन्नुभएको छ, पालिका चुनावमा राम्रो परिणाम आएको खण्डमा केपी शर्मा ओली दौडिएर पुष्पकमल दाहालकोमा पुग्नेछन्। प्रधानमन्त्री बन्नु पर्यो प्रचण्डजी, यो गठबन्धन छोड्नुहोस् भन्ने छन्। त्यति बेला प्रचण्डले गठबन्धनमा बसिरहन मान्छन् उहाँको भनाइ छ। केपी शर्मा ओलीको प्रस्तावमा प्रधानमन्त्री बन्न पुग्छन्। यदि कांग्रेस माओवादी समाजवादी कसैको पनि राम्रो मत परिणाम आएन भने प्रचण्ड केपी ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव लिएर नजालान्, त्यसलाई हामीले हेर्ने कि नहेर्ने उहाँको प्रश्न रहेको छ। दर्शक महानुभाव, डाक्टर मिनेन्द्र रिजालले भनेको यो भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रिय प्रजातन्त्र पार्टीले वैशाखको 30 गते हुने स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङदेनले घोषणापत्र सार्वजनिक गर्नुभएको हो। राप्रपाले केही लोकप्रिय कार्यक्रम पनि घोषणापत्रमा उल्लेख गरेको छ। राप्रपाले 12 कक्षासम्म निशुल्क, सार्वजनिक स्थलमा फ्री वाइफाई, ज्येष्ठ नागरिकलाई निशुल्क धार्मिक यात्रा, स्थानीय करको दरमा 50% सम्म कटौती लगायतका विषय घोषणापत्रमा राखेको छ। घोषणापत्रमा हरेक किशोरीलाई पाठीघरको क्यान्सर विरुद्धको खोप, गाई भैँसीलाई सुत्केरी भत्ता लगायतका विषय पनि राखिएको जनाइएको छ। सत्ता गठबन्धनले महानगर र उपमहानगरपालिकाको उम्मेदवारमा भागबण्डा टुङ्ग्याएको छ। भागबण्डा अनुसार वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टी जसपाले मेयर र नेपाली कङ्ग्रेसले उपमेयरमा उम्मेदवारी दिनेछन्। 2074 को चुनावमा पनि जसपाले नै मेयर जितेको थियो, उपमेयर भने कङ्ग्रेसले जितेको थियो। यसपटक भने प्रमुख प्रतिस्पर्धी जसपा र कङ्ग्रेसबाट सहमतिमा साझा उम्मेदवार तय गर्ने बताइएको छ। साझा उम्मेदवारलाई नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले मतदान गर्नेछ। अघिल्लो चुनावमा जसपाका विजय सराबगीले 19,392 मत ल्याएर मेयर जित्दा निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका अजय द्विवेदीले 17,197 मत ल्याउनु भएको थियो। फोरम लोकतान्त्रिकका विमल श्रीवास्तवले 8,701 मत ल्याउँदै चौथो स्थानमा रहनु भएको थियो। फोरम लोकतान्त्रिक कङ्ग्रेसमै समाहित भइसकेको छ। यो हिसाबले कङ्ग्रेसको मत 25,898 मत हुन्छ। त्यसमा जसपा र माओवादी केन्द्रले रहबर अन्सारीले 8,305 मत ल्याउनु भएको थियो। पाएको मत मात्रै जोड्दा पनि 53,595 मत हुने गरेको छ। त्यसमा एमाले विभाजित भएर बनेको एकीकृत समाजवादीको केही मत थपिन सक्छ। राजपाबाट 2074 को चुनावमा मेयर लडेका राजेश मानसिंह जसपा प्रवेश गरेकाले केही व्यक्तिगत मत आउने सम्भावना रहेको बताइएको छ। यो गठबन्धन मुख्य गरी प्रमुख विपक्षी दल नेकपा एमालेका उम्मेदवारी विरुद्ध बनेको हो। तर 2074 को चुनावमा एमाले पहिलो शक्ति भने पनि वीरगञ्जको भने पाँचौं शक्ति हो। एमाले तेस्रो स्थानमा रहेको राजपा भन्दा 3,477 मत कम 8,688 मत मात्र ल्याएको थियो। तर महानगरमा माओवादी केन्द्र भन्दा 383 मत मात्रै बढी ल्याएको एमाले विरुद्ध गठबन्धनबाट साझा उम्मेदवार उठाउने सहमति जुटेको छ। जबकि गठबन्धनको चुनाव मत असर पार्न जसपा छोडेर मेयर सराबअघि एमाले प्रवेश गर्नु मात्र देखिएको छ। पाँचौं शक्ति एमाले विरुद्ध वीरगञ्जमा प्रमुख शक्तिहरूको तालमेल भनेर अनलाइन खबरमा लेखिएको छ। यो समाचार हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कङ्ग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले सत्तारूढ दलका नेताहरू गठबन्धनको निर्णय विपरीत गए कारवाहीमा पर्ने बताउनुभयो। रूपन्देहीको तिलोत्तमा स्थित आफ्नै निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सत्तारूढ दलहरू बीच गठबन्धन गर्नु कङ्ग्रेस केन्द्रीय समितिको निर्णय नै भएको दावी गर्नुभएको छ। गठबन्धन विरुद्ध काम गरी स्थानीय तहमा मात्र नभई प्रदेश र प्रतिनिधि सभा सदस्यको उम्मेदवार पनि बन्न नदिने गरी पार्टीले निर्णय लिने खाँडले बताउनुभयो। नेपाली कङ्ग्रेस गठबन्धनको कार्यान्वयन प्रति प्रतिबद्ध छ। खाँडले भन्नुभयो, पार्टीको निर्णय विपरीत जाने नेता कार्यकर्ताको गतिविधि नोटिस गरिएको छ, उनीहरूलाई कारवाही गरिनेछ। गृहमन्त्री खाँडले वैशाख 30 मा स्थानीय तहको निर्वाचन हुँदैन कि भन्ने आशंका नराख्न आग्रह गर्नुभएको छ। 5 दलीय सत्ता गठबन्धनले नेपालगञ्ज उपमहानगरपालिका नेपाली कङ्ग्रेसलाई दिने निर्णय गरेसँगै असन्तुष्ट बनेका जनता समाजवादी पार्टी जसपाका स्थानीय नेता कार्यकर्ताले पार्टी परित्याग गर्ने तयारी थालेका छन्। बिहीबार बालुवाटारमा बसेको 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले उपमहानगर बाँडफाँडका क्रममा नेपालगञ्ज उपमहानगरपालिका नेपाली कङ्ग्रेसलाई दिने निर्णय गरेसँगै जसपा बाँकेका नेताहरू पार्टी परित्याग गरेर छुट्टै निर्वाचन लड्ने तयारी थालेको बताइएको छ। बाँके जिल्ला अध्यक्ष तथा नेपालगञ्ज उपमहानगरपालिका का मेयरका आकांक्षी कमरुद्दिन राईले पार्टीले केन्द्रबाट मनोमानी ढङ्गले निर्णय गरे आफूहरू अर्कै चुनाव चिन्ह लिएर चुनावमा भाग लिने बताउनुभयो। हामी गठबन्धन मान्दैनौँ, चुनाव लड्छौँ। पार्टीले मान्दैन भनी हामी फरक चुनाव चिन्ह लिएर पुरै बाँके जिल्लामा प्रतिस्पर्धा गर्छौँ, राईले भन्नुभयो। जसले पार्टीको तर्फबाट निर्णय गर्नुभएको छ उहाँहरू आफ्नो तरिकाले अगाडि बढ्नुहुन्छ होला। हाम्रो जिल्लाका नेता कार्यकर्ता मान्दैनन्, हामी मान्दैनौँ उहाँको भनाइ छ। उहाँले शुक्रबार बिहान जिल्लामा रहेका सबै पालिका अध्यक्ष र वडा अध्यक्षलाई राखेर पत्रकार सम्मेलन गर्ने पनि बताउनु भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले स्थानीय तह निर्वाचनमा पार्टीले अन्य दलसँग गरेको गठबन्धनको विरोध जनाउनु भयो। नेपाल विद्यार्थी संघको उपत्यकाका क्याम्पस इकाइहरूको संयुक्त कार्यक्रममा उहाँहरूले पार्टीले केन्द्रीय समितिको निर्णय विपरीत केन्द्रबाटै गठबन्धन गरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। कार्यक्रममा महामन्त्री थापाले नेता कोइरालालाई अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल्नुपर्ने अवस्था आउनु विडम्बना भएको बताउनु भएको छ। अघि हामीले कानेखुसी गर्दै थियौँ, गगनजीले मलाई भन्नुभयो
दाइ कस्तो विडम्बना भयो हामीहरूले त अर्को पार्टीको छापमा स्वस्तिक चिन्ह लगाउनु पर्ने भयो, शेखरले कार्यक्रममा भन्नुभयो। उहाँले यस्तो अवस्था किन आयो भन्ने विषयमा निर्वाचनपछि छलफल गर्ने बताउनुभयो। 36 लाख नयाँ मतदाता थपिएको उल्लेख गर्दै नेता कोइरालाले नयाँ मतदातालाई कांग्रेस बनाउन नसकेमा कांग्रेस कमजोर हुने बताउनुभयो। के कति कारणले कम्युनिस्टसँग मिल्नुपर्ने अवस्था आयो भन्ने विषयमा नेतृत्वले जवाफ दिनुपर्ने उहाँको भनाइरहेको छ। कार्यक्रममा महामन्त्री गगन थापाले कांग्रेसले आफ्नै बलमा निर्वाचन लड्नुपर्ने पक्षमा आफू रहेको बताउनु भएको थियो। सत्ता गठबन्धनले पोखराको मेयर नेकपा एकीकृत समाजवादीलाई दिएपछि कांग्रेस महानगर समितिले कास्की पार्टी कार्यालयमा तालाबन्दी गरेको छ। महानगर समितिका सचिव द्वय गणेश बहादुर थापा र टुबराज वास्तोलाले पोखरा महानगर एकीकृत समाजवादीलाई दिने निर्णयले महानगर कमिटी उपेक्षित भएको भन्दै पार्टी कार्यालयमा तालाबन्दी गरेको विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। विज्ञप्तिमा कांग्रेस पोखरा महानगर समितिले पालिका चुनावमा जित्ने आधार हुँदाहुँदै नेकपा एकीकृत समाजवादीलाई महानगरको मेयर दिइएको भन्दै विरोध गरेका हुन्। नेपाली कांग्रेस पोखरा महानगरका सचिव गणेश बहादुर थापाले कांग्रेस कार्यकर्तालाई अपमान हुने गरी एकीकृत समाजवादीलाई मेयर दिने निर्णय नसच्याउँदासम्म ताला नखोल्ने बताउनुभयो। सत्ताको स्वार्थभन्दा माथि उठेर जनभावना एवं कार्यकर्ताको मनोभावना उच्च राख्न नेपाली कांग्रेस जिल्ला समिति कार्यालयमा तालाबन्दी गर्ने निर्णय गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्र नगर कमिटीले लोकगायक विष्णु खत्रीलाई गलकोट नगरपालिकाको मेयरको उम्मेदवारमा सिफारिस गरेको छ। नेकपा माओवादी केन्द्र गलकोट नगर समितिका उपाध्यक्ष समेत रहनुभएका खत्रीसँगै 6 जनालाई मेयरको उम्मेदवारका लागि सिफारिस गरेको हो। मेयरमा नेकपा माओवादी केन्द्र गण्डकी प्रदेशका उपाध्यक्ष ज्ञामनाथ गैरी अनिल, प्रदेश सदस्य फमलाल न्युरी, प्रदेश सदस्य चन्द्रबहादुर थापा शिखर, गलकोट नगर कमिटी अध्यक्ष तिलक उप्रेती र नगर कमिटी उपाध्यक्ष गंगा भुजेललाई पनि उम्मेदवार सिफारिस गरेको छ। उपमेयरको उम्मेदवारको रूपमा नगर कमिटी उपाध्यक्ष ललित श्रेष्ठ, नगर कमिटी सचिव चन्द्रदत्त रेग्मी, नगर कमिटी कोषाध्यक्ष कौशिला घरती र नगर कमिटी सदस्य ललिता थापालाई सिफारिस गरेको गलकोट नगर कमिटी अध्यक्ष फमलाल न्युरीले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले चुनाव चिन्ह अंकित सामग्रीको उत्पादन तत्काल बन्द गर्न राजनीतिक दल लगायत सम्बन्धित सबैलाई आग्रह गरेको छ। एक विज्ञप्ति निकालेर आयोगले आचार संहिता विपरीत चुनाव चिन्ह अंकित सामग्री उत्पादन तथा बिक्री वितरण भइरहेको सूचना प्राप्त भएको भन्दै सम्बन्धित पक्षको ध्यानाकर्षण गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सलाई मातहतका उद्योग र फर्मलाई चुनाव चिन्ह अंकित सामग्रीको उत्पादन नगराउनका लागि परिपत्र गर्न समेत आयोगले अनुरोध गरेको छ। निर्वाचन आचार संहिताले निर्वाचन चिन्ह अंकित ज्याकेट, कमिज, भेस्ट, टी सर्ट, टोपी वा क्याप, गम्छा, मास्क, लकेट र पहिरनका साथै स्टिकर, लोगो, झोला, ब्याज, ट्याटू लगायतका प्रचार सामग्रीहरू उत्पादन तथा बिक्री वितरणमा रोक लगाएको छ। आयोगले निर्वाचन आचार संहिता सबै सरकारी, गैर सरकारी, निजी संस्था र यी संस्थासँग आबद्ध पदाधिकारी तथा कर्मचारीलाई पनि लाग्ने बताएको छ। आयोगले राजनीतिक दल, उम्मेदवार, दलका भातृ संगठन, कार्यकर्ता सबैलाई चुनाव चिन्ह अंकित सामग्री उपयोग र खरिद नगर्न समेत आग्रह गरेको छ। यसैबीच निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना हुने स्मरण पनि गराएको छ। गएको 24 घण्टामा नेपालमा थप 13 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2528 जनाको पीसीआर परीक्षणमा 9 जना र 1349 जनाको एन्टिजेन परीक्षणमा 4 जना गरी 13 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोनाबाट 25 जना निको भएका छन् भने हाल देशभर 318 जना सक्रिय संक्रमित छन्, जसमध्ये 314 जना होम आइसोलेसनमा रहेका छन् भने 4 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 1 जना आइसियु र भेन्टिलेटरमा कोही पनि उपचाररत नरहेको बताइएको छ। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमित कुल संख्या 11,18,860 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,424 जना संक्रमण मुक्त भएको जनाइएको छ।
विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयसस आज नेपाल आउँदै हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरुद्ध खतिवडाको निमन्त्रणामा उहाँ आज नेपाल आउन लाग्नु भएको हो। 3 दिने भ्रमणका क्रममा नेपाल रहँदा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिलसेनासँग शिष्टाचार भेटघाट गर्नुहुनेछ। त्यसैगरी उहाँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवडा र परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटघाट गर्नुहुनेछ। त्यस्तै नेपालमा रहँदा उहाँले नेपाल सरकारका उच्च अधिकारी सहित WHO का नेपालमा रहेका प्रतिनिधि र संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँग पनि छलफल गर्नुहुने जनाइएको छ। कोरोना भाइरस कोभिड-19 को महामारी कम हुँदै जाँदा पर्यटक आगमनमा केही सुधार देखिएको छ। यसबाट पर्यटनका माध्यमबाट मुलुकले गर्ने आयमा समेत सुधार हुँदै गएको तथ्याङ्कले देखाएको छ। अर्थ मन्त्रालयका अनुसार सन् 2022 को मार्चसम्म पर्यटन क्षेत्रबाट 14 अर्ब 49 करोड रुपैयाँ आय भएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा दोब्बरले बढी हो। सो वर्ष 7 अर्ब 26 करोड रुपैयाँ मात्र पर्यटन क्षेत्रका माध्यमबाट आय भएको थियो। तथ्याङ्क अनुसार सन् 2022 को पहिलो 3 महिनामा पर्यटक आगमन 78,747 पुगेको छ। कोरोना महामारीका कारण अघिल्लो 2 वर्ष पर्यटक आगमन नराम्रोसँग प्रभावित बनेको थियो। सन् 2021 को पहिलो 3 महिनामा 32,997 जना मात्र पर्यटक नेपाल आएका थिए। यो आँकडामा क्रमशः सुधार हुँदै जाँदा पर्यटन आयमा समेत सकारात्मक सङ्केत देखिन थालेको जनाइएको छ। BBC मास्टर सेफ सन्तोष शाह सहित सेफहरूको टोलीले नेपालको मौलिक खाना, संस्कृति र विभिन्न पर्यटकीय गन्तव्य प्रवर्धनको अभियान पूरा गरेको छ। पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा नेपाल च्याप्टरले कोभिड-19 महामारीपछि नेपाली पर्यटन क्षेत्रको पुनरुत्थान अभियान अन्तर्गत BBC मास्टर सेफ द प्रोफेसनल 2020 का फाइनलिस्टलाई नेपालको मौलिक संस्कृति र खाना मार्फत गन्तव्यको प्रचार प्रसार गर्ने उद्देश्यले नेपाल ल्याएको थियो। चर्चित सेलिब्रिटी सेफहरूले नेपालको राष्ट्रिय झण्डा अंकित सेफ कोट पहिरनमा नेपालका विभिन्न गन्तव्यमा मौलिक खानाको अवलोकन र अन्वेषण गरेको बताइएको छ। मास्टर सेफहरूको नेपाल भ्रमण तथा गतिविधिबाट विश्व बजारमा नेपालको मौलिक खाना र संस्कृति समेत गन्तव्यको विभिन्न आकर्षण रहेको, महामारी पश्चात नेपाली पर्यटन क्षेत्र पूर्ण रूपमा खुल्ला रहेको र जीवन्त अनुभवका लागि नेपाल एक अद्वितीय गन्तव्य रहेको सकारात्मक सन्देश प्रभाव भएको पाटा नेपालले जनाएको छ। यति बेला मुस्ताङको प्रसिद्ध तीर्थस्थल मुस्ताङ जाने धार्मिक पर्यटकहरूको लहर चलेको छ। केही वर्ष अघि सरासर मुक्तिनाथ पुगेर फर्कने भारतीय तथा आन्तरिक पर्यटकले बस्ताइ लम्ब्याउन थालेका छन्। उनीहरूले मुक्तिनाथ पछिको दोस्रो रोजाई बागलुङमा पर्न थालेको बताएका छन्। अहिले बागलुङको कालिका मन्दिर, विश्वकै लामो झोलुङ्गे पुल, पञ्चकोट र सालग्राम सङ्ग्रहालयमा पुग्ने धार्मिक पर्यटक मध्ये मुक्तिनाथ दर्शन गर्न गएको पाइएको छ। अहिले पञ्चकोट, कालिका मन्दिर लगायतका धार्मिक क्षेत्रमा मुक्तिनाथ दर्शन लेखेका सवारी साधन प्रशस्त देखिने गरेका छन्। बागलुङको प्रवेश द्वारमै रहेको बागलुङ कालिका, विश्वको लामो झोलुङ्गे पुल, पञ्चकोट, सालग्राम सङ्ग्रहालय, ढोरपाटन, रिगताल लगायतको क्षेत्रमा पनि अहिले पर्यटकको चाप देखिएको छ। बागलुङमा चैते दशैँ र नयाँ वर्षपछि पर्यटकको चाप निकै बढेको बताइएको छ। बागलुङ अहिलेसम्म धेरै पर्यटक आएको पर्यटक व्यवसायीहरूले बताएका छन्। साताको चौथो कारोबारको दिन बुधबार शेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। मंगलबार केही सुधार भएको बजारमा बुधबार भने 36.73 अङ्कको गिरावट आएको हो। बजार 2320.51 बिन्दुमा झरेर रोकिएको छ। यो 1.56% को गिरावट हो। बुधबार कुल 228 कम्पनीको 32,506 पटक कारोबार भएको छ। एक कारोबारबाट 35,70,014 किता शेयर किनबेच भएको छ। बुधबार कारोबार रकम 1 अर्ब 45 करोड 87,37,755 रुपैयाँको भएको छ। बुधबार सबै उपसमूह रातामै रहेका छन्। सबैभन्दा धेरै वित्त र अन्य उपसमूहका लगानीकर्ताले गुमाएका छन्। बुधबार जाल्पा सामुदायिक लघुवित्त र ग्रिन भेन्चर लिमिटेडको सकारात्मक सर्किट लेभल 9.99% मूल्य बढेको छ। सामुदायिक लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य समेत 3.08% बढेको छ। यस दिन नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य सबैभन्दा धेरै 10% घटेको छ। हिमालयन ऊर्जा विकास कम्पनीको मूल्य 6.29% घट्यो। नेस्टो सबैभन्दा धेरै कारोबार हुने कम्पनीको पहिलो नम्बरमा रह्यो। सो कम्पनीको 14 करोड 19,479 रुपैयाँ बराबरको कारोबार भएको जनाइएको छ।
युक्रेनको मरिपोल शहरमा रहेको एक मात्र सैन्य क्याम्पका कमान्डरले आफूहरूलाई सहयोग गर्न विश्व समुदायसँग आग्रह गरेका छन्। मेजर सेरही भोलिनाले एउटा भिडियो सन्देश पठाउँदै आफूहरूको क्याम्पमा रहेका झण्डै 500 घाइते सेना र आश्रय लिइरहेका झण्डै 1 लाख गैर सैनिकलाई मरिपोल शहरबाट बाहिर निकाल्न सहयोगका लागि आह्वान गरेको बीबीसीले जनाएको छ। रुसको रक्षा मन्त्रालयले मरिपोलमा रहेका सैनिकहरूलाई GMT 11 अर्थात् बेलुका 5 बजेसम्मको समय दिएको छ। सैन्य कमान्डरले रुसले दिने यो सम्भवतः अन्तिम समय हुन सक्ने भन्दै त्यहाँ रहेका घाइते सेना र गैर सैनिकलाई बाहिर निकाल्न सहयोगका लागि आग्रह गरेको जनाइएको छ। तर उनीहरूले आफूहरूले अन्तिम समयसम्म पनि आत्मसमर्पण भने नगरिने बताएका छन्। इन्डियन प्रिमियर लिग आइपिएलमा पंजाब किङ्स विरुद्धको खेल अघि दिल्ली क्यापिटल्सका थप एक विदेशी खेलाडीमा कोरोना संक्रमण देखिएको छ। कोरोना संक्रमणका कारण मुम्बई स्थित ब्राबोर्न स्टेडियममा हुने खेलमा प्रश्न चिन्ह खडा भएको छ। बुधबार बिहान गरिएको चौथो चरणको परीक्षणबाट एकजनामा संक्रमण देखिएको क्रिक इन्फोले उल्लेख गरेको छ। यसअघि दिल्लीका विदेशी खेलाडी मिचेल मार्समा पनि कोरोना संक्रमण देखिएको थियो। मुख्यमन्त्री राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल आर्मी क्लबले जितेको छ। बुधबार भएको फाइनलमा अर्को विभागीय टोली नेपाल एपिएफ क्लबलाई हराउँदै आर्मीले उपाधि जितेको हो। देशकै सर्वाधिक धनराशिको कबड्डी प्रतियोगिताका फाइनलमा आर्मीले एपिएफलाई 40-16 ले हराएको छ। कैलाली जिल्ला कबड्डी सङ्घको आयोजनामा धनगढीमा भएको प्रतियोगिताको उपाधिसँगै आर्मीले 1,50,000 रुपैयाँ पुरस्कार पाएको छ। उपविजेता एपिएफले 80,000 रुपैयाँमा चित्त बुझाएको छ। यस्तै सेमी फाइनल पुगेका दुई टोली सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशले 40,000 रुपैयाँ प्राप्त गरेका छन्। सुदूरपश्चिम खेलकुद परिषद मुख्य प्रवर्धक रहेको प्रतियोगिताका विजयी खेलाडीहरूलाई एक कार्यक्रमका बीच पुरस्कार वितरण गरिएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा हामीले आज कुन कुन खानेकुरामा पाइन्छ भिटामिन ए र के छ फाइदा भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। भिटामिन र मिनरल मानव शरीरका लागि अत्यावश्यक तत्त्व हुन्। यी तत्त्वले शरीरलाई फाइदा पुर्याउँछ। भिटामिन ए ले हड्डीलाई मजबुत बनाउने, घाउ पोड्ने र रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा छालालाई स्वस्थ राख्ने काम गर्छ। साथै यसले भोजनलाई शक्तिमा परिवर्तन गर्नुका साथै कोषलाई समेत स्वस्थ राख्दछ। सामान्य शब्दमा भन्दा भिटामिन ए ले शरीरलाई चलायमान बनाई स्वस्थ राख्ने काम गर्छ। मानव शरीरलाई भिटामिन सी, भिटामिन ई, भिटामिन के, भिटामिन डी र भिटामिन बी को आवश्यकता पर्छ। भिटामिन ए को कमीका कारण शरीरमा विभिन्न समस्या देखिन सक्छन्। भिटामिन ए खानाको माध्यमबाट प्राप्त गर्न सकिन्छ। भिटामिन ए ले मुटु, फोक्सो र मृगौला समेतलाई स्वस्थ राख्न मद्दत गर्दछ। त्यसो त भिटामिन ए का विभिन्न प्रकार छन्, जस्तो भिटामिन ए एक्टिभ भिटामिन ए र बीटा कैरोटिन गरी दुई प्रकारको पाइन्छ। एक्टिभ भिटामिन एलाई रेटिनाल पनि भनिन्छ। दोस्रो भिटामिन प्रोभिटामिन ए फलफुल तथा तरकारीमा पाइन्छ, जसलाई क्यारोटिनाइड भनिन्छ। भिटामिन ए को प्रयोग राम्रो स्वास्थ्यका लागि भिटामिन ए अति आवश्यक छ। भिटामिन ए ले आँखाको शक्ति बढाउनुका साथै आँखामा रहेका मांसपेशीलाई तन्दुरुस्त राख्ने काम गर्छ। यो प्रजनन क्षमता र भ्रूणको विकासका लागि पनि लाभदायक छ। भिटामिन ए ले रगतमा क्याल्सियमको स्तर बनाइराख्ने, हड्डीलाई बलियो बनाउने, दाँतलाई स्वस्थ र मजबुत बनाउन सहयोग गर्छ। यसका अतिरिक्त भिटामिन ए ले शरीरलाई ऊर्जा समेत प्रदान गर्दछ। भिटामिन ए को कमीले के हुन्छ त? भिटामिन ए को कमीका कारण आँखाको ज्योति गुम्न सक्छ। यसको कमीले आँखामा सुक्खापन आउने, कपाल रुखो हुने, छाला सुक्खा हुने, रुगाखोकी लाग्ने, थकान महसुस हुने, निन्द्रा नलाग्ने, तौल घट्ने तथा निमोनिया हुने जस्ता समस्या देखिन सक्छ। स्वास्थ्यमा देखिने यस्ता समस्याबाट पार पाउन भिटामिन ए को प्रयोग गर्नु उपयुक्त हुन्छ। भिटामिन ए कति मात्रामा लिने? कुनै पनि खानेकुरा आवश्यकता भन्दा बढी खाँदा स्वास्थ्यमा असर पर्छ। खानेकुरा खाँदा वा पौष्टिक तत्त्व लिँदा त्यसको मात्राका बारेमा पनि ध्यान दिन जरुरी हुन्छ। भिटामिन ए को मात्रा बढी हुँदा टाउको दुख्ने, आँखा दुख्ने, बारम्बार थकाइ लाग्ने, कपाल झर्ने, छालामा समस्या देखिने तथा हाड जोड्ने दुख्ने जस्ता समस्या देखिन सक्छन्। त्यसैले भिटामिन ए को प्रयोग गर्दा त्यसको सही मात्रा लिनुपर्ने आवश्यकता छ। त्यसो त भिटामिन ए का स्रोत के हुन् त? चुकन्दर, साग, ब्रोकाउली, साबुत अन्न, पनिर, गिरीदार फल, बटर, गाजर, खुर्सानी, डेरीबाट उत्पादित सामग्री, राजमा, मटन, आँप, पालक, मटर, फर्सी, रातो खुर्सानी, सी फुड, सलगम,
टमाटर, सखरखण्ड, तरबुजा, मकैका दाना, पहेँलो वा नारङ्गी रङका फलफुल भिटामिन ए का स्रोतहरू हुन्। दर्शक महानुभाव, आज हामीले कुन कुन खानेकुरामा भिटामिन ए पाइन्छ र यसका फाइदाहरू के छन् भन्ने विषयवस्तुमा जानकारी दियौँ। हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी मोटिभेशनल क्वेट्स अर्थात् प्रेरक भनाइहरूको एक जानकारी। आज हामीले रविन्द्रनाथ ठाकुरका उत्कृष्ट भनाइहरू जसले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सहयोग गर्छ ती भनाइहरू प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। विश्व प्रसिद्ध बङ्गाली साहित्यकार रविन्द्रनाथ ठाकुरको जन्म सन् 1861 मे 7 मा भारतको कोलकाता स्थित जोडा साँखुमा भएको हो। उनी 13 वर्षको हुँदा उनले आमालाई गुमाउन पुगेका थिए। त्यही पीडालाई साहित्यमा बदल्ने उनले अभ्यास थालेका थिए। आफैमा हराउने स्वभावका उनी परिवारमा खासै आशा नगरिएका छोरा थिए, तर उनले पछि गएर आफ्नो कृति गीताञ्जलीका निम्ति साहित्यमा नोबेल पुरस्कारसम्म जित्न सफल भए हो। उनी प्रख्यात व्यक्तित्व केही भनाइहरू आज हामी प्रस्तुत गर्नेछौँ जसको कारण तपाईँको जीवन पनि परिवर्तन हुन सम्भव हुनेछ। हो, खुसी हुन धेरै सरल छ तर सरल हुन भने धेरै गाह्रो छ। त्यो व्यक्ति जसले आफूले रोपेको रुखको छाहारीमा कहिल्यै बस्न पाउँदैन भन्ने थाहा भएर पनि रुख रोप्दछ भने उसले कम्तीमा जीवनको अर्थ बुझ्न सुरु गरेको छ। जमिन बुनी गाडिएको जराले कहिल्यै पनि आफ्ना हाँगा भिङ्गालाई फलमय बनाएको इनाम माग्ने गर्दैन। मन्दिरमा भगवानको पाउमाथि फूल चढाउनु अघि आफ्नो घरलाई प्रेमको बास्नाले सुशोभित गराउनु, मन्दिरमा भगवानको अगाडि दियो बाल्नका लागि जानु अघि आफ्नो हृदयमा भएको पापको अँध्यारो हटाउनु। उच्चतम शिक्षाले हामीलाई फगत तथ्याङ्क मात्र सिकाउने होइन बल्कि प्रकृतिका सबैसँग मेलमिलापका साथ बस्न पनि सिकाउनु हो। एउटा मानिसले आफ्नो जीवनबाट सिक्न सक्ने महत्त्वपूर्ण पाठ भनेको संसारमा दुःख छ भनेर बुझ्नु होइन बल्कि हरेक दुःखलाई सुखमा बदल्न सकिन्छ भनेर बुझ्नु हो। म सुते र सपना देखेँ कि जीवन आनन्दमय थियो। म उठे र देखेँ कि जीवन सेवा थियो। मैले गरेँ र देखेँ कि सेवामा नै आनन्द थियो। तिमी मेरो जीवनबाट सूर्यको उज्यालो अस्तायो भनेर रुन थाल्छौ भने तिम्रो आँखामा आँसु भरिएर चम्किरहेको ताराहरू देख्न सक्ने छैनौ। हामीलाई विविधताका बावजुद पनि होइन कि विविधताकै बीचबाट एक हुन दिनु, किनकि एक अर्काको फरकपन हटाउन सकिँदैन र त्यो विविधता बिना जीवन एकदमै दरिद्र हुनेछ। सुन्दरता भनेको त्यो सरल सत्य हो जुन प्रेमको आँखाबाट देख्न सकिन्छ। एउटा टुकीले अर्को टुकीलाई तबसम्म बाल्न सक्दछ जबसम्म उसले आफूलाई बलिरहन सक्दछ। तिमी जो हौ सो देख्न सक्दैनौ। तिमीले जे देख्न सक्छौ त्यो बस तिम्रो छाया मात्र हो। ती हरेक थोक जो हामीमा आउँदछ त्यो हाम्रो हुनेछ यदि हामीमा त्यसलाई स्वीकार गर्ने क्षमता हुन्छ भने। शक्ति बढ्दैमा गलत कहिले पनि सत्यमा बदल्न सकिँदैन र पढाउनुको मुख्य उद्देश्य व्याख्या गर्नु र बुझाउनु होइन बल्कि विद्यार्थीको दिमागको ढोकामा ढकढक्याइदिनु हो। हामीले आज रविन्द्रनाथ ठाकुरका केही प्रेरक भनाइहरू प्रस्तुत गर्यौं जसका कारण तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सहयोग पुग्नेछ। कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौं नेपालमा पहिलो पटक टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानको शुभारम्भ कहिले गरियो। यसको सही उत्तर हो विक्रम सम्वत 2078 साल चैतको 24 गतेबाट। समाचार पार्टी माइन्ड क्विजमा आजको प्रश्न छ सन् 2022 मा सम्पन्न त्रिदेशीय टी20 क्रिकेट प्रतियोगिताको उपाधि कसले जितेको थियो। सन् 2022 मा सम्पन्न त्रिदेशीय टी20 क्रिकेट प्रतियोगिताको उपाधि कसले जितेको थियो। कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।